हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। अब हामी चाहिँ चिसो छ जे भए पनि आज चाहिँ हामी हाइकिङ गइरहेछौँ अनि हाम्रो हाइकिङ डेस्टिनेसन चाहिँ आज चम्पादेवी गएर अनि दुईजना मात्र गयो हामी है। साथीहरू भेट्नै बाँकी छ। साथी त के भन्ने हाम्रो रेस्पेक्टेड गुरुहरूसँग गइरहेछ सबैले। ओके, सी यु देयर। अब हाम्रो कफीबाट सुरु भयो। यतैबाट हो? यताबाट होइन, अझै हात्तीबन्द अगाडि जानुपर्छ। अब यहाँ चिया खान लाग्यो होला। वेलकम टु चौबारी। हाई। कोल्ड कोल्ड। अब हामी चाहिँ यहाँ चौबारमा जल विनायक मन्दिर दर्शन गर्न गइरहेछौँ। ढाड दुख्या निको हुन्छ ल, सबजनाले उपचार गरेर जाउँ। खै त्यो बाजेले तन्काएको थियो, सो तन्काइदियो मैले। खडकले यो काटेको सोझै हो। यो काटेर काठमाडौँको पानीले सबै बगाएपछि काठमाडौँ उत्पत्ति भएको हो। र जुन स्वयम्भू छ नि, हजुर, स्वयम्भू भन्ने स्वयम्भू आफै उत्पत्ति भएको यो स्वयम्भू यसमा एकदम फोहोरको चिज चट्टानै मात्रै छ नि यो त? चट्टानै सबै चट्टानै। अनि यसलाई चाहिँ काटेको नाग हो कि आकाश त छ नि। यस्तो ढुङ्गाको माथि चाहिँ पिपलको रुख रहेछ है। सेल हाल्नु भएको छ तातो तातो। मजाको सेल खाजा। मिल्क टी त मिठो छैन जस्तो छ है। अर्को ल्याउँछ चारवटा जति। अब चाहिँ हामी पर्पिङ भन्ज्याङमा छौँ। यहाँबाट चाहिँ हामी हाइकिङ गर्दै चम्पादेवी जाने हो। पर्पिङ भन्ज्याङबाट अब यहाँ हाम्रो ठ्याक्क 9:30 भयो। हामीलाई चाहिँ चम्पादेवी पुग्न चाहिँ कति टाइम लाग्दो रहेछ। लेट्स सी। ल लाग्यौँ हामी त। यो बाटोबाट चाहिँ हामी चम्पादेवी जान्छौँ। सबजना दाम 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 लट्ठी टेकेर भइसक्यो। हाई, हाउ यु डुइङ? रातो पिरो भइसक्यो। लाली पाउडर धेरैजना यो ब्याग चाहिँ जहाँ पनि हुने भयो। थकाइ लाग्यो? थकाइ त यस्तै हो, लाग्दै गर्छ, हिँड्दै गर्नुपर्छ। आमा यहाँ जाने मान्छेले त थकाइ लाग्यो भन्न कहाँ पायो त, होइन? हामी त
कृषि गराएको मान्छे हो, मार्दी गराएको पुन हो, धामरुख सब हानिसक्यो हो। आमाले त केही पनि होइन होइन यस्तो गरेर गएर यस्तो गरेर आइन्छ। होप्स है त्यस्तै हो। हेरौँला नि। अन्त त्यस्तो पनि भन्नु हुँदैन। दामी जङ्गल छ तर पनि यो नेचर भन्ने कुरा चाहिँ कस्तो भने आँखाले देख्दा चाहिँ एकदम रमाइलो खतरा लाग्ने, तर अलिक क्याप्चर गर्ने टाइममा चाहिँ ठिकै देखिन्छ। पिकनिक स्पट पनि रहेछ हात्तीबन रिसोर्टनिर। पिकनिक काजम भयो भने चाहिँ यहाँ आउँदा पनि हुने रहेछ है। त्यहाँ हात्तीबन रिसोर्ट चाहिँ त्यहाँ चाहिँ यहाँबाट चाहिँ खासै देखाएको छैन। यस रिसोर्टमा होला त्यसो भए, ओपन स्पेसमा है। अब कि त यहीँ पिकनिक स्पटमा हुनुपर्छ। रसिलो सुन्तला खाएर सुन्तला खाएर रसिलो झऱ्यो नि। छोडिदिन्छ दिदी म टिप्छु हाले होइन। पैदल यात्रीहरूले पालना गर्नुपर्ने कुराहरू चाहिँ यस्तो रहेछ। यहाँ यही बाटो हुँदै जाँदा यहाँ छ हात्तीबन रिसोर्ट। एकचोटि आउनुपर्छ, एक दिन नभनौँ एकचोटि। सबैभन्दा अगाडि परेछ हामी दुईजना। अहिले चाहिँ बल्ल उकालोमा चाहिँ पछाडि जाने अनि तेर्सो आएपछि दुईजना अगाडि हुने। तपाईँहरू चाहिँ हेरे गर्नु सानो बच्चा सुताउँदै हुनुहुन्छ लक्ष्मी दिदीले चाहिँ। हामी सुताएर जान्छौँ, आउँदाखेरि उठिराख्नु है। अहिले यतिखेर चाहिँ म सबैभन्दा अगाडि छु, यिनी चाहिँ सेकेन्डमा चाहिँ। ल दामी फोहोर कि कस्तो जता गए पनि फोहोर गरेर हिँड्नेहरू यहाँ हिजो डाँडा काँडा दामी। घामले चाहिँ मार्नै पर्यो अब। अब त ग्यास चुलो हेर्नेको लाइन। यो चाहिँ ग्यास, त्यो चाहिँ ग्यास हो। ट्रेकिङ जाँदा लानुपर्छ। अब हाम्रो चिया पाक्दैछ। ताली बजामा ल यता पनि बल्यो। केही ल्याएको छैन हामीले त, हामी त यहाँ ढुक्न आएको। हाम्रो चाहिँ खानेकुरा सब होममेड चिउरा बाहेक। गमका गम्दै आफू चाहिँ केही ल्याउने होइन। ड्राई पिकनिक अब टनक्क खाइहाल्यो। लागौँ साथीहरू अब। हाई टन्न खाइयो अब कसरी हिँड्ने होला। ल यतै हो यतै।
उकालो छ अझै पुगेको छैन निन्द्रा लाग्यो मलाई 12 भयो दिउँसोको अब यहाँ फेरि अर्को स्टेसन रहेछ सबजना बस्ने लेख तिमीले के लेख्नु केले लेख्नु नि त्यो पनि मार्को छैन है हामीसँग बन्डिङ अफ ब्रदर्स रे सब ब्रदर्सहरूको नाम लेखेर गएछ रगत चाहिँ केही होइन है देखिँदै कलर छ रातो कलर आज खुल्या भएपछि दामी देखिन्थ्यो है यताको भ्यू आज अलिक धेरै नखुल्या भएर चाहिँ ठिकै भन्ने मान्छेलाई थकाइ लागिरहेछ अहिले चाहिँ ल चम्पादेवीको टुप्पामा चाहिँ पिकनिक पनि गर्न मिल्दो रहेछ है गाइज बाफ्रे सानो मान्छे अगाडि पुगेर तपाईँ कुद्नु भएको छ अलिबार पर्नु भएन हामी चाहिँ चम्पादेवी हाम्रो डेस्टिनेसनमा देवी मन्दिरमा पुग्यौँ आज सैटरडे भएकोले चाहिँ लास्टै भिड दर्शन गर्दैछु ल हामी चाहिँ फर्पिङ भन्ज्याङबाट चाहिँ ठ्याक्कै 3.5 घन्टामा बिस्तारो हामी बसेर जस्ट आधी घन्टा त बसेर हामीले खाजा पनि खायौँ त्यति गर्दा पनि ल मजाले 3.5 घन्टामा चाहिँ यहाँ डेस्टिनेसनमा चाहिँ पुगिने रहेछ पहिला हिँड्दा त लास्टै टाढा लाग्यो तर अहिले चाहिँ हेर्दाखेरि पनि टाढा शीतल पनि छ मौसम पनि ठिक भयो नि त है अब हेर न अब हामीले त्यहाँ हेर्दाखेरि कति टाढा फिल भएको थियो नि तर अब आइपुग्यो नि त अब चाहिँ यहाँ हाम्रो आधी घन्टा जति मेडिटेसन ध्यान दिएर सुन्नु देवी माताको सानिध्यमा आउनु पाउनु हामी सबैको लागि सौभाग्यको कुरा हो हामी अवसरले आइपुगेका छौँ एकचोटि मातालाई स्मरण गरौँ र देवी देवताहरू अग्रजहरू ऋषिमुनिहरू जहिले पनि यस्तै अरूले आवाजले डिस्टर्ब नगर्ने ठाउँमा आएर साधना गरेको ठाउँ हो यो मैले त्यति धेरै बुझेको छैन माताको बारेमा तथापि शक्ति आर्जन गर्नु छ भने माताको साधना गर्नु देवीको साधना गर्नु भनिन्छ त्यसैले यो साधना सिद्धिको लागि उपयुक्त ठाउँ हो अब हामीले कुन तहमा छौँ कुन तहको कुरा बुझ्छौँ आफ्नो क्षमता साधनाको कहाँ छ त्यो आफ्नो ठाउँमा होला तथापि हामी एकछिन यो मातालाई स्मरण गर्ने र कम्तीमा आफ्नो वरिपरिको अर्कै महसुस भयो जुन अब यो स्थलकै हिसाबले भन्नुपर्दा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ लडाइँ गर्न डाँडा है यहाँनिर चाहिँ अनि पछि त्यही भएर चाहिँ त्यहाँबाट नै सुरु भएको यो देवीको मन्दिर स्थापना भएको एउटा देवी शक्ति लिएर पृथ्वीनारायण शाहले चाहिँ लडाइँ गरेको युद्ध गरेको ठाउँ भएको हुनाले त्यसले चम्पे देवी भनेर पनि भन्दो रहेछ है यसरी बुझौँ हामीले त्योभन्दा पनि अब यहाँ गुरुले भने जस्तै अब यो देवीको स्थलमा आएर हामीले देवीको स्मरण त गरिसक्नु देवीको रूपको त धेरै छ धेरै प्रकारको देवीहरू छ तर कुन देवीले स्मरण गर्ने चम्पा देवी भन्ने छ चम्पा देवीको रूप त हामीले स्मरण गर्नु कस्तो आकार हामीले त यहाँनिर देखेको एउटा अबिर छ एउटा ढुङ्गा छ होइन त्यो छुट्टै छ त्यो आफ्नो ठाउँमा छँदैछ तर यो ऊर्जा शक्ति भएको स्थल हो एकदमै भाइब्रेसन भएको स्थल हो त्यहाँ मलाई पनि राख ल एकै ठाउँमा खाऊँ यति राखेको
खाइसक्नुभयो यो केसरी बाँड्नु छ कि यो बाँड्नु छ कि ल अब चाहिँ हामी सुन्तला खाइरा साधनापछि सुन्तला त लास्टै मनपर्छ मलाई चिसो हिउँ होइन खाइदिनु बदाम खाइरा चिजबल पनि खाएँ के खाएँ भातको यादै आएको छैन भात खानु मन छ बनाएर चिसोले गरेर त्यस्तो सबजना खाएर यस्तो गरेर पनि बस्न मिल्ने रहेछ यता अगाडि पनि पुरै यहाँबाट हामी हिँड्ने बेला चाहिँ ठ्याक्क 2 बजे छ अब ओह्रालो झर्नु चाहिँ कति टाइम लाग्दो रहेछ ओके लेट्स सी रफ्तारमा झरिरहेछौँ सबजना घाम पनि लागेन चिसो नि भइरहेछ ऊ हाम्रो साथी पनि आयो बिन्टिङ Can I help? Do you need any help? Do you need any help? So sorry. हाम्रो टोलीहरू चाहिँ पुरै झर्दै हुनुहुन्छ ऊ दामी वेदर नै राम्रै हो है यहाँनिर घाम लाग्यो भए हामी त गाह्रो हुन्थ्यो हामीलाई बल्ल 1300 बाटो आएर बस्यो भने चाहिँ टाइम लाग्छ तर ओह्रालो त धेरै छिटो हुन्छ नि यसलाई चाहिँ आधी घन्टा लाग्छ के लाग्दैन हो धेरै त छैन है अनि भन न गोसाइकुन जाँदाखेरि 6 घन्टा लाएर चढेको उकालो जम्मा 2 घन्टामा बुन्द्रुङ बरु एकछिन दुख्यो नि दुखेछ भने कुद्या छ कुद्या कोही अगाडि कुद्या कोही पछाडि कुद्या ओ माई गड धेरैजना भएपछि है त थोरै नै गयो नि त्यस्तै नै हो गोसाइकुण्डमा चाहिँ मेरो त्यो खुट्टा औँला मात्रै दुखेको थियो जे भयो नि जहाँ गयो नि केही नि पिरलो त पर्दो रहेछ यताबाट झरेको थियो हामी चाहिँ ठ्याक्क अनि तौदा झरेर अनि त्यहाँबाट गाडीमा गएको थियो के रहेछ यार यो हेरौँ अगाडि हिँड्नै मजा आउने अगाडि पछाडि अब फेरि हाम्रो चाहिँ टी ब्रेक होइन त अब पहिले त प्लेटै निकालौँ प्लेट निकाल्नु होइन उतै दिनुहोस् त तपाईँको रोटी मात्रै छ भने चाहिँ चिया मगाऊ होइन सुन्नुभयो फेरि खाने मात्र काम हुने क्या हाम्रो यताउता गरेर खान थालिहाल्यो बिहान एकचोटि अघि एकचोटि अब एकचोटि 2-3 चोटि हुन्छ त्यसपछि घर घर फेरि माम खाँदाखेरि 4 चोटि हुन्छ सबजना बनाउँदा नि सबजना लिएर आइटम थप्पै छ अघि मस्तको उकालो गयो अब चाहिँ ओह्रालो झर्दैछौँ इट्स अलमोस्ट भन्दा नि 4 भइसक्यो 4:30 भइसक्यो भने चाहिँ हामी त्यहाँ 2 घन्टा लाग्यो जस तर बाटोमा आधी घन्टा जति हामीले ब्रेक लियौँ होला अझै अलिकति बाँकी छ पुग्नलाई फाइनली अराइभ्ड हामी चाहिँ यहाँ टोटल टाइम 4 hours 53 minutes त्यत्रो लाग्यो हामीलाई टोटल डिस्टेन्स 7.6 5 घन्टा लाग्यो जाँदा आउँदा गरेर होइन 790 kg एभरेज आवर छोटो सजिलो आनन्द अहिले त अब यो दिन छोटो भएर हो नि त अलिकति नत्र त मजाले रमाइलो लाग्यो हामीलाई चाहिँ राम्रो लाग्यो पहिल्यै नै गएको थियो तर मलाई यादै छैन कि धेरै अगाडि अब चाहिँ हामी यहाँ पार्किङ गर्दैछौँ ठ्याक्कै घर जान्छौँ ओके बाई गाइस हजुर हैन ल थ्याङ्क यू लिएर हिँड्नु पो सक्दैन